र कतिपय हामीले इन्टरभ्यू गर्दाखेरि चाहिँ चिकित्सकहरूले दिनुभएको भिडियो र त्यो मेडिकल डकुमेन्ट्सहरू को बेसिसमा हामीले दिस इज एक्सेसिभ अनलफुल डिसप्रपोर्सनेट र अननेसेसरी फोर्स नै प्रयोग भएको थियो र यसले मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ र जति पनि दोषी छन् मुसिएका छन् यसमा टप टु बटम रिगार्डलेस अफ दियर ऱ्याङ्क एन्ड फाइल including from civilian authority, they have to be held to account through an impartial, independent investigation and fair trial. फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको आकारमा समानता अनि तौलमा एकरूपता रहेको गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड पञ्चकन्या 500 XT र 550 XT. सो एक स्टेप माथि प्रहरीभन्दा एक स्टेप माथि जाँदाखेरि होइन सिडिओ र गभर्मेन्ट निकायहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नु? अब हामीले आउटस्टेट गभर्मेन्टको कसैसँग पनि कुरा गरेको छैन, कसैसँग नि कुरा भएको छैन. हामीले चाहिँ सिक्युरिटी एजेन्सिजहरू सँग कुरा गऱ्यौँ, डक्टर्सहरूसँग कुरा गऱ्यौँ. भाद्र 29 देखि असोज 4 गतिको बिचमा हामीले 25 जनासँग फ्यामिलिजहरूसँग कुरा गऱ्यौँ, घाइते प्रदर्शनकारीसँग कुरा गऱ्यौँ, घाइते पत्रकारहरूसँग कुरा गऱ्यौँ. 2 जना हाई लेभल सिक्युरिटी अफिसर्सहरूसँग प्रहरीको एकदमै हाई लेभल सिनियर लेभलको उहाँहरूसँग कुरा गऱ्यौँ. त्यसको आधारमा ड्र गरी कन्क्लुजन र हामीले अलट अफ यो गभर्मेन्ट डकुमेन्ट्सहरू, नोटिसेसहरू, ल अनि त्यसपछि सर्वोच्चको आदेशहरू, विशेष गरी त अब यो तपाईँको एउटा मेन फिल्डहरू त यो सामाजिक सञ्जालहरू जसरी बन्द गरिएको थियो त्यसको पनि कारण छ यसमा. यी दस्तावेजहरू सबैलाई रिभ्यू गरेर हेर्दाखेरि र अनि ओपन सोर्समा अभाइलेबल भिडियो, फोटोहरू र कतिपय हामीले इन्टरभ्यू गर्दाखेरि चाहिँ चिकित्सकहरूले दिनुभएको भिडियो र त्यो मेडिकल डकुमेन्ट्सहरू को बेसिसमा हामीले दिस इज एक्सेसिभ अनलफुल डिसप्रपोर्सनेट र अननेसेसरी फोर्स नै प्रयोग भएको थियो र यसले मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ र जति पनि दोषी छन् मुसिएका छन् यसमा टप टु बटम रिगार्डलेस अफ दियर ऱ्याङ्क एन्ड फाइल including from civilian authority, they have to be held to account through an impartial, independent investigation and fair trial. हाम्रो निष्कर्ष र सुझाव यही छ. What next? अब अहिले जुडिसियल कमिसनलाई पनि हामीले यही भनेका छौँ, तपाईँहरूले चाहिँ आफ्नो इन्भेस्टिगेसन फेयरली, इम्पार्सियल्ली, इफेक्टिभली गर्नु पऱ्यो र इमिडिएटली चाँडै आफ्नो रिकमेन्डेसन्स गभर्मेन्टलाई बुझाउनु पऱ्यो. गभर्मेन्ट सुड मेक दोज रिकमेन्डेसन्स पब्लिक. यो इन्टरिम गभर्मेन्टले त्यसपछि पब्लिक गरिसकेपछि महान्यायाधिवक्ताको कार्यालय, अटर्नी जनरल्स अफिसले प्रोसिक्युसनको लागि चाहिँ केस अगाडि बढाउनु पऱ्यो. यदि फर्दर इन्भेस्टिगेसन आवश्यक पर्ने हो भने फर्दर इन्भेस्टिगेसन त्यहाँ गर्नु पऱ्यो जुडिसियल प्रोसेसबाट. इतिहासले के बताउँछ? हामी अर्को 20 वर्ष पर्खिन्छौँ भनेर होइन त? इतिहासले 20 वर्ष पर्खेर पनि कुराहरू अगाडि बढी त हुने हो. देन इट गोज इन्टु अब्लिभियन एन्ड फर्गटन एन्ड रेलिगेटेड टु डस्टबिन. That's where we fail. That's how we fail. And we have been failing for centuries. Not 10 years, not 50 years, for centuries. यो होपलेसनेस तर्फ चाहिँ म जान चाहन्न होइन. लेट्स होप दिस इज द चेन्ज होइन. दिस इज द चेन्ज, यस. इन्टरनेसनली हामीलाई त्यो दिन पश्चात, त्यो दिन र त्यो दिन पछि हेर्न नजरिया के भयो, कसरी चाहिँ चेन्ज भयो? ह्युमन राइट्स एमनेस्टी र अन्य धेरै ह्युमन राइट्सका एजेन्सीहरूले र ग्लोबली नै हामीलाई हेर्ने दृष्टिकोण चाहिँ कसरी चेन्ज भयो त्यो दिन पश्चात? हामी ह्युमन राइट्सको स्पेसमा काम गर्ने सङ्घ संस्थाहरू अहिले ग्लोबल्ली ठुलो एउटा
फ्रस्ट्रेसन र रिस्कमा छौँ हामी वास्तवमा भन्नुपर्दा यो जुन खालको ब्याकल्यास चाहिँ ह्युमन राइट्समा अहिले भइराखेको छ यो नेपाल पनि एउटा यसको कन्सिक्वेन्स हो तर आई थिङ्क ह्युमन राइट्स इज एट द रिसिभिङ एन्ड एभ्रिवेयर ग्लोबली it's being not just disregarded. This is because of the politics. Politics पनि अहिले जुन खालको यो अथोरिटेरियनिजम अधिनायकवादको वृद्धि जसरी भइरहेको छ संसारभरि पपुलिजम लोकप्रियतावाद र अनि जुन हाम्रो नेपाली पोलिटिकल कल्चर छ नि मोरलेस त्यस्तै प्यारलल कल्चर चाहिँ एउटा पावर सेन्टरको पछि लागेर त्यसलाई पुज्ने र अनि त्यसलाई चाहिँ आइडोलाइज गर्ने अनि त्यसपछि यो अहिलेको हाम्रो यो बिग टेकहरूले चाहिँ त्यसमा एल्गोरिदमिक प्रोजेक्सन्सहरूबाट अझ बढी एम्प्लिफाई गरिदिने फन्डामेन्टल्ली पावरलाई इन्फ्लुएन्स गर्ने अनि अल्टिमेटली कमन पपुलेसन सिभिलियन्स एक्सक्लुजनमा परेकाहरू मार्जिनलाइजमा परेकाहरूमाथि क्र्याकडाउन गर्ने टेन्डेन्सी चाहिँ ग्लोबल्ली एभ्रिवेयर छ बी इट द युनाइटेड स्टेट्स अफ अमेरिका चाइना इन्डिया लुक एट वाट इज ह्यापनिङ इन गाजा नेतन्याहु के भइरहेको छ इन्डिया पाकिस्तान सबैतिर चाहिँ युरोपमा चाहिँ हाउ इमिग्रेन्ट्स आर बिङ ट्रिटेड अमेरिकामा नै पनि जसरी त्यहाँको एडमिनिस्ट्रेसनले चाहिँ बेसिकली अब युएस त इमिग्रेन्ट्सहरूको कन्ट्री हो नि तर हाउ इमिग्रेन्ट्स आर बिङ ट्रिटेड अब उहाँहरूलाई जसरी इलिगल डिपोर्टेसन गरिराखिएको छ एज इफ दे आर सब ह्युमन्स अथवा नट इभन ह्युमन्स अब जेन्डर जस्टिसका कुराहरूमा राइट टु एक्सेस टु सेक्सुअल हेल्थको सवालमा जसरी त्यहाँ चाहिँ त्यो ब्याकल्यासहरू भइरहेको छ एबोर्सन पनि गर्न नपाउने त्यहाँको महिलाहरूले अब त्यो जुन तपाईँको सुप्रिम कोर्टदेखिबाट चाहिँ त्यो ब्याकल्यास अथवा रिभर्सल भइराखेको छ सो वरिङ सिचुएसन फर द ग्लोबल कम्युनिटी इन टर्म्स अफ ह्युमन राइट्स आई मिन आइएम बिङ भेरी डार्क एन्ड ग्लुमी हियर तर we are at this point at the moment. अफ्रिका अनि अरू विभिन्न स्पेसहरूमा चाहिँ राइजिङ कन्फ्लिक्ट छ अनि सँगसँगै यो क्लाइमेट चेन्जहरूले ल्याइरहेको क्राइसिसहरू छ तर वाट इज द न्यारेटिभ चाहिँ क्लाइमेट चेन्ज चाहिँ तपाईँको सो फल्स स्टोरी भन्ने खालको जुन ट्रम्पियन अप्रोच छ सो फल्स स्टोरी यो ट्रुथ होइन यसले चाहिँ ह्युमन राइट्समा चाहिँ देयर इज अ ह्युज च्यालेन्ज ग्लोबली एन्ड द्याट्स वाइ वी आर स्ट्रगलिङ टु काइन्ड अफ रिकन्स्ट्रक्ट द न्यारेटिभ कि ह्युमन राइट्स सुड बी एट द सेन्ट्रल स्टेज अफ एभ्री पोलिटिकल नेगोसिएसन एभ्री पोलिटिकल डायलग which means meaningful participation of the people, ownership, and attempts for truth, justice, recovery, restitution, and remembrance to the past. I've been reading up on a few things and I'll switch to English so that it reaches a global audience. जस्तै अब जेनोसाइडकै हिसाबले हेर्नु पर्दाखेरि पनि हैन हाम्रै छिमेकी मुलुकहरुमा जुन हिसाबले जेनोसाइड भएको छ हैन त्यो एक हिसाबले हेर्दाखेरि आई बिलिभ एमनेस्टी पनि यसमा काम गरिरहेको रहेछ हैन एथनिक क्लेन्जिङकै कुरा गरौँ न त हैन हामी त त्यसको त के भन्छ त्यसलाई हामीले त त्यसको त एथनिक क्लेन्जिङ भइसकेपछि हामीले डिल गर्नु पर्यो नि त हैन हैन त हाम्रै छिमेकीहरुका कुरा गर्नु पर्दाखेरि हैन फ्युचरमा यस्तो नहोला भन्न पनि त सकिन्न नि एक हिसाबले मलाई अर्को दुई थोकमा म टच बेस गर्न खोजिरहेको थिएँ हैन एउटा मान्छेको डेमोक्रेटिक नन डेमोक्रेटिक है म त्यसमा म जोड्न खोजिनँ हैन एउटा व्यक्ति जब जन्मिन्छ संसारैभरि ग्लोबली हैन व्हाट आर द बेसिक नर्म्स दैट पर्सन गेट्स ह्युमन राइट्सको पोइन्ट अफ भ्यूबाट चाहिँ उसको राइट टु लाइफ सबभन्दा पहिला त बाँच्ने अधिकार अल्टिमेटै त्यही हो नि त हैन अल्टिमेटै त्यही हो बाँच्ने अधिकार ही शुड बी एबल टु सर्भाइभ उसको लेन्थ एन्ड ब्रेथ अफ लाइफमा चाहिँ he or she has to be able to survive, not just mere survival. तपाईको ह्युमन एक्जिस्टेन्सले चाहिँ जहिले पनि सिक्युरिटी पिस र डिग्निटीको कुरा गर्छ
मर्यादा, शान्ति, सुरक्षा, भनेको फ्रिडम फ्रम टर्चर, यातनाबाट उसले उन्मुक्ति पाउनु पऱ्यो। फ्रिडम फ्रम डिस्क्रिमिनेसन, विभेदबाट कुनै पनि तपाईँको प्रकारको महिलाको भएको आधारमा, जनजाति भएको आधारमा, कालो छाला अथवा गोरो छाला अथवा तपाईँको सेतो छाला भएको आधारमा उसलाई विभेद गरिनु भएन, अथवा उसको यौनिक तपाईँको ओरिएन्टेसन, सेक्सुअल ओरिएन्टेसनको आधारमा सरी चाहिँ उसलाई विभेद गरिनु भएन। डिस्क्रिमिनेसनबाट, टर्चरबाट, इल ट्रिटमेन्टबाट चाहिँ ऊ फ्री हुनु पऱ्यो कि। द्याट्स द बेसिक्स द्याट वान त्यो मान्छेले चाहिँ एक्सपेक्ट गर्ने अथवा उसको डिग्निफाइड लाइफ एक्जिस्टेन्स भनेको त्यही हो, त्यही नै ह्युमन राइट्स हो। र एक्सेस हुनु पऱ्यो, फुड, एजुकेसन, इम्प्लोइमेन्ट, हेल्थमा चाहिँ फन्डामेन्टल बेसिक एक्सेस हुनु पऱ्यो। त्यो तपाईँको लग्जरियस एक्सेस चाहिएन, उसको मिनिमल बेयर मिनिमम त उसलाई हुनु पऱ्यो। तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु। व्यास मिडिया नेटवर्क।